हाई एभ्रिवान, नमस्ते। इडेबल क्वेस्ट बाई दुर्गा ढकाल युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेशल, प्राय हामी सबै नेपालीहरूलाई मनपर्ने मिठो गुन्द्रुकको छोपको रेसिपी तयार गर्दैछु। आशा छ हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला। यसको लागि सबैभन्दा पहिला मैले आवश्यकता अनुसार गुन्द्रुकलाई लिएकी छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार मुलाको, रायोको, तोरीको, काउलीको पातको, बेथेको सागको जुनसुकै गुन्द्रुक लिनुभयो भने पनि हुन्छ। तर गुन्द्रुक चाहिँ एकदमै राम्रोसँग सुकेको भयो भने एकदमै राम्रो। त्यसपछि यो गुन्द्रुकलाई राम्रोसँग केलाउने। अब यसलाई चाहिने मसला तयार गर्दैछु। मैले 1 चम्चा जति जिरा, 1 चम्चा जति धनियाको दाना, त्यसैगरी 1 चम्चा जति यो खाने सोप हो। अब यसमा टिमुर पनि राख्ने। टिमुर एकदमै इम्पोर्टेन्ट हुन्छ। मैले चाहिँ भुटेर एउटा प्लेटमा निकालिसकेँ। अब त्यही तातो कराईमा चाहिँ अलिकति तेल तताउनको लागि राखिदिने। जब तेल राम्रोसँग तात्छ अनि त्यसपछि चाहिँ हिट लोमा राख्ने। अनि चाहिँ अलिअलि गर्दै गुन्द्रुक राखेर गुन्द्रुकलाई फुर्र फुराउनु पर्ने हुन्छ। तर हाई हिटमा भने हुनु हुँदैन, एकछिनमा नै डढ्छ गुन्द्रुक चाहिँ। यसलाई हल्का रोस्ट मात्र गर्ने हो। यो राखिसकेपछि लो हिटमा राख्ने अनि फुर्र फुर्छ। यतिको फुरिसकेपछि चाहिँ कराईबाट निकाल्ने। अब यो गुन्द्रुकलाई पनि एकदमै राम्रोसँग सेलाउनको लागि छोडिदिनु पर्ने हुन्छ। त्यसैले गर्दा बाँकी रहेको सबै गुन्द्रुकलाई भुट्ने। लामो समयसम्म छोप राख्नको लागि यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसैले गर्दा लो हिटमा भुट्ने। जब गुन्द्रुक यतिको रातो रातो भइसकेपछि चाहिँ यो पुरै सेलाउँछ अनि भाँच्दा चाहिँ गुन्द्रुक भाँचिन्छ। जब यतिको झुरुम्म भइसकेपछि चाहिँ अघि कराईमा भुटेको मसलालाई एउटा मिक्सरमा राख्ने। मतलब जिरा, धनिया, सोप अनि टिमुरलाई। अब यसैमा राम्रोसँग सेलाएको यो भर्खरै भुटेको गुन्द्रुकलाई पनि यसैमा राखिदिने। गुन्द्रुक हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। हेर्नुहोस् त, मैले पुरै गुन्द्रुक राखेर पनि भ्याइसकेकी छु। अब चाहिँ मिक्सरको बिर्को लगाउने। यसमा चाहिँ केही पनि राखिरहनु पर्दैन, किनभने यो लामो समयसम्म राख्नुपर्ने भएको हुनाले हामीलाई ओभानो चाहिन्छ। मैले पिसेर पनि भ्याइसकेकी छु। ल हेर्नुहोस् त, यो गुन्द्रुक चाहिँ कति धेरै घट्छ पिसिसकेपछि। अब मिक्सरको बिर्को खोलेर पनि देखाउँदैछु। गुन्द्रुक एकदमै राम्रोसँग पिसिसकेको छ। यसरी बनाएको गुन्द्रुकको छोप हजुरहरूले एकपटक खानुभयो भने पटक पटक बनाएर खानुहुनेछ। असाध्यै नै मिठो हुन्छ। दालमाथि राखेर खान पनि मिल्छ, तरकारीमाथि राखेर खान पनि मिल्छ। यसरी बनाउँदा गुन्द्रुकको छोपको स्वाद यति मिठो हुन्छ साथीहरू। गुन्द्रुक आफैमा अमिलो हुन्छ। त्यसैले गर्दा तरकारी बनाउँदा पनि मिठो, अचार बनाउँदा पनि मिठो, तर यसरी छोप बनाउँदा त झनै मिठो हुन्छ। अब यो मिक्सरमा पिसेको छोपलाई पनि राम्रोसँग सेलाउनको लागि छोडिदिनु पर्ने हुन्छ। जब यो छोप राम्रोसँग सेलाउँछ त्यसपछि गुन्द्रुकको धुलो कतिको छ त्यो अनुसार नुन राख्ने। अचार टक्क परेको मिठो हुन्छ। त्यसैले गर्दा आफ्नो स्वाद अनुसार राख्नु होला। अब यसमा चाहिँ यो मैले घरमा नै बनाएको खोर्सानीको धुलो हो। हजुरहरूले भुटेर सुरुमै मिक्सरमा पिसेर पनि राख्न सक्नुहुन्छ। यो अलि फरक खालको टेस्ट आओस् भन्नको लागि मैले चाहिँ अलिकति इमलीको रस राखेँ। यो अप्सनल हो। हजुरहरूले अलिकति लप्सीको माडाको धुलो पनि राख्न सक्नुहुन्छ। गुन्द्रुक आफैमा अमिलो हुन्छ, तर पनि अलिअलि यसरी मिसाउँदा चाहिँ असाध्यै नै मिठो हुन्छ। अब सबै इन्ग्रिडियन्ट सबैतिर लाग्ने गरी मिक्स गरिसकेपछि सफा अनि सुक्खा बट्टामा राखेर हजुरहरूले 1 वर्षसम्म खान सक्नुहुन्छ। मेरो यो सानोभन्दा पनि सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि मेरो च्यानलमा यस्तै नयाँ नयाँ रेसिपी लिएर आउनेछु। प्लिज त्यसैले गर्दा मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने पनि विश्वास राखेकी छु। ठ्याक्कै मैले जसै गरी बनाएर हजुरहरूले पनि एकपटक अवश्य पनि ट्राई गर्नुहोला।